सम्पूर्णमा नमस्कार। म लक्ष्मण नेउपाने जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रपा वरिष्ठ नेता बालेन शाहज्यू यानि कि भावी प्रधानमन्त्री काठमाडौँको कीर्तिपुरमा प्रस्थान पश्चातको यो दृश्य तपाईहरू हेर्न सक्नुहुन्छ। म्युजिकमा रमाउँदै हुनुहुन्छ उहाँहरू दुवैजना दाजुभाइ जस्तै। यसले यो जनलहरले जुन राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखाएको जनताले माया र आत्मविश्वासप्रति उच्च सम्मानसँगै यो जनलहरले प्रत्यक्ष रूपमा के सङ्केत गर्छ भने देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको अत्याधिक बहुमत आउने यो सङ्केतसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने छ भन्नेमा हामी ढुक्क छौँ। यो सङ्केत परिवर्तनको अब जनताले परिवर्तन चाहेका छन्। त्यसैले सर्वसाधारण आम जनताहरूले अब तपाईँहरू कहीँ कतै नरुमली यो भिडियो जुन जुन ठाउँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, कृपया अब परिवर्तनको यात्रामा तपाईँले आफ्नो महत्त्वपूर्ण योगदान, आफ्नो मतदानलाई आफ्नो सन्ततिहरूको भविष्य सुनिश्चित गर्ने पाटो सम्झेर तपाईँहरूले मतदान गर्नुहुनेछ भन्ने ढुक्क छौँ र यो विश्वास दिलाउन चाहन्छौँ तपाईँहरूलाई। आगामी दिनहरूमा यो नयाँ नेपालको परिकल्पना, तपाईँहरूको महत्त्वपूर्ण मतदानले नयाँ नेपालको परिकल्पना र देशले नयाँ स्वरूप देख्नेछ भन्नेमा हामी विश्वस्त छौँ। जय देश, जय नेपाल, जय